काठमाडौँ जस्तो ठाउँमा आएर चाहिँ न गाउँघरमा जस्तो घाँसपातको व्यवस्था हुन्छ होइन, न चाहिँ चरणको व्यवस्था हुन्छ, त्यस्तो ठाउँमा आएर यसरी एउटा मिहिनेत गरेर होइन दुःख गरेर मिहिनेत गरेर एउटा व्यवसाय गर्नु र जुन हाम्रो राजधानीमा चाहिँ आवश्यक पर्ने मासुको मागलाई चाहिँ पूर्ति गर्नु चाहिँ उहाँको सोच राख्नु यो अत्यन्तै ठुलो कुरो हो। यो सरकारलाई के छ भने जसले कृषि गरिरहेछ त्यसले जसले गरिरहेछ काम गरेर फिल्डमा आएर हेरेर लोन दिने यताउता हरेक कुरा सेवा सुविधा कृषिले पाउने जति सेवा सुविधा दियोस् अब त हेर्दै नहेरिकन त्यतिकै अब पहुँच र पावरकै भरमा भित्रभित्रै नमिलाओस् जसले गरिरहेछ सम्बन्धित ठाउँमा आएर हेरोस्। हाम्रो यो चाहिँ फर्म चाहिँ भैँसे पार्टी ललितपुर मगार 18 नम्बर ओडामा यो चोबारको ठ्याक्क फर्स्टको बाटो सुरु हुने बित्तिकै ठ्याक्कै लगभग त्यहाँबाट 500-700 मिटर जति अगाडि छ हाम्रो यो फर्म चाहिँ। आउन चाहने हेर्न चाहनेहरूलाई चाहिँ जस्तो हाम्रो नम्बर दिन्छ, हाम्रो सम्पर्क नम्बर छ 98-64-4-51 मेरो छ भने जस्तै उसको स्वस्थानी मैनेरको चाहिँ नम्बर 98-43-14-23-75 छ। फर्ममा मात्रै 20-25 लाख छ, जस्तै हाम्रो अरू ट्रकहरू भुसा दाना चोकरहरू पनि काम गर्छौँ त्यसमा धेरै छ। पहिला हामीले 70-75 राँगा ल्याएको थियौँ, अहिले बेचेर 40-45 वटा छन्, त्यही तिन छन् सर। अब थप्ने बाटो भइरहेछ दसैँको लागि। सरकारले पनि कृषि पेसा अँगाल्ने चाहिँ नागरिकको लागि ठुलो मात्रामा रकम छुट्याएको छ, अनुदानहरू उपलब्ध गराएको छ होइन, त्यस्ता अनुदानहरू सहयोगहरू यसरी वास्तविक कृषकहरू भाषामा आइपुगोस् होइन, उहाँहरू जस्तो वास्तविक कृषकहरू भाषामा आइपुगोस् भनेर म यो सरकारलाई पनि यो आग्रह गर्न चाहन्छु। धेरै खुसी छु यो गरेकोमा, विदेश नगइकन नेपालमा केही गर्छु भनेर गर्दाखेरि मलाई राम्रो लाग्छ। बुढोले यो काम गरेकोमा धेरै खुसी पनि लाग्छ मलाई, मैले सहयोग पनि गरेछु, काम गर्न हुन सहयोग साथ सपोर्ट मेरो तर्फबाट सबै छ। अहिलेसम्म कतिवटा बिक्री भइसक्यो के छ? अहिलेसम्ममा 3-4 वटा बिक्री भयो यो लटकोमा, त्योभन्दा अब हुँदैछन् अरू पनि। दसैँ तिहारको लागि केही हुन्छ भनेर अब सजिलो पनि होस् न भनेर नजिकै त्यही भएर हामीले गरेको हौ। काम राम्रो होस्, सफल होस् अनि यसरी नै राम्रो भइरहोस् अनि त्यही भन्न चाहन्छु। अब जस्तै कृषि लोनका कुरा पनि आयो, सरकारले तपाईँहरूलाई चाहिँ कृषिमा चाहिँ अलिकति क्रान्ति गरिदियोस्, त्यही हाम्रो लागि अलिकति हेरिदियोस्। हामी गएर पनि बुझ्छौँ, गर्छौँ पनि, भएको ठाउँमा गएर बुझेको अनुसार पाउने हामीले सुविधा के कति पाउँछौँ त्यो पनि हामीलाई मिल्छ। यो फर्मबाट चाहिँ कतिवटा बिक्री भइसक्यो तपाईँहरूको के छ? बिक्री त धेरै भइसक्यो, अब धेरैवटा भइसक्यो, अगाडि लड्को पनि भइसक्यो, अबको लड्कोमा चाहिँ थोरै नै बिक्री भएको छ। अब यो लड्को भनेको दसैँ तिहारको लागि गरेर लिएर आएको हो, यसको लागि चाहिँ दसैँ तिहारको बिचमा यो पनि सकिन्छ, अझै थपिन्छ पनि। के छ अब यो? आज हामी ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वडा नम्बर 18 रहेको यस यो चौभार एरियामा हाम्रो उज्ज्वल मैनालीज्यूले सञ्चालन गर्दै गर्नुभएको एउटा कृषि फर्ममा हामी आइपुगेका छौँ। कृषि फर्ममा तपाईँहरूलाई चाहिँ देख्न सक्नुहुन्छ, उहाँले अहिले राँगाको पालन सुरु गर्नुभएको छ। कृषिमा चाहिँ यही देशमा केही क्रान्ति गर्छु भनेर दोलखाको चरीकोटबाट आज उहाँ चाहिँ यस ठाउँमा आएर जुन एउटा कृषिमा क्रान्ति गरेर कृषिबाटै केही न केही गर्न सकिन्छ भन्ने जुन उहाँको एउटा उद्देश्य देख्यौँ र यो फर्म उहाँले स्थापना गरिसकेपछि उहाँकै फर्ममा आएर अहिले तपाईँहरूलाई हामीले देखाइरहेछौँ। उहाँको 30-40 वटा चाहिँ अहिले यहाँनिर यी राँगाहरू छन् उहाँले पालिराख्नु भएको छ। साँच्चै यो तपाईँलाई जोस कहाँबाट आयो, यो जाँगर कहाँबाट आयो, अथवा चाहिँ तपाईँले यो राँगा नै पालेर चाहिँ एउटा चाहिँ आर्थिक क्रान्ति गर्न सकिन्छ भन्ने तपाईँसँग यो जोस जाँगर कहाँबाट आयो भन्ने उहाँसँग हामी सवाल जवाफमा रहेर कुराकानी गर्नेछौँ। दर्शकबिन आउनुहोस्, हाम्रा कृषि सञ्चालक अथवा फर्म सञ्चालक उज्ज्वल मैनालीसँग पनि हामी केही कुरा गर्नेछौँ भने उहाँलाई सहयोग गर्ने पात्रहरूसँग पनि हामी केही प्रश्नहरू राख्नेछौँ र हामी यस कार्यक्रमको हरेक अपडेट तपाईँलाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकबिन उज्ज्वलजी नमस्कार। नमस्कार सर। आज हामी तपाईँहरूको फर्ममा आएका छौँ होइन, तपाईँको चाहिँ आज यो एउटा चाहिँ राँगा पालन देख्यौँ। यो राँगा पालन गर्नुपर्छ अथवा कृषि पेसाबाटै केही न केही गर्न सकिन्छ भने यो जोस जाँगर चाहिँ कहाँबाट आएको छ सर? यो विदेश जानुभन्दा यहीँ काठमाडौँको यो अब अहिलेको मासुको आपूर्ति ममको लागि भनेर यहीँ आफ्नै देशमा केही गरौँ भनेर लागेको सर। अहिले कतिवटा पहिला सुरुमा लगानी गर्नुभयो अथवा अहिलेसम्म तपाईँको लगानी कति यसमा लगाइसक्नु भयो? फर्ममा मात्रै 20-25 लाख छ, जस्तै हाम्रो अरू ट्रकहरू भुसा दाना चोकरहरू पनि काम गर्छौँ त्यसमा धेरै छ। पहिला हामीले 70-75 वटा राँगा ल्याएको थियौँ, अहिले बेचेर 40-45 वटा छन्, त्यही तिन छन् सर। अब थप्ने बाटो भइरहेछ दसैँको लागि के छ? दसैँको लागि जुन तपाईँले अहिले थप्ने भन्नुभयो नि,
दसैँको लागि चाहिँ खासियतलाई चाहिँ एउटा दसैँको यो अहिले आउँदै गरेको चाडलाई चाहिँ मध्यनजर गरेर चाहिँ अहिले तपाईँले यो अलि बढाउँदै हुनुहुन्छ कि अथवा तपाईँको यो रेट के छ, कस्ता व्यक्तिहरूलाई दिँदै हुनुहुन्छ, अहिलेसम्म कति बेचिसक्नुभयो? अहिलेसम्म हामीले 20-25 हजार बेच्यौँ। अब रेट त पाहाड अनुसारको रेट छ यिनीहरूको, अब हेरेर अब हामीले दसैँको लागि चाहिँ अब 50-60 हजार फेरि अरू पनि मगाइरहेको छ सर। कतिसम्म पर्ला तपाईँकोमा? अब यो रेट चाहिँ 15 हजारदेखि 25-30 हजारसम्म 40 हजारसम्म हेरि पर्छ सर, अब राँगा हेरेर। अनि यहाँ रोजगारी कतिको दिनुभएको छ? अहिलेसम्म हामी दुईजना छौँ, बाहिरी दुईजनालाई दिइरहेको छ सर। दुईजनालाई रोजगारी पनि दिनुभएको छ? हजुर हजुर। भनेपछि लक्ष्य चाहिँ तपाईँको कति पुगाउने छ? अब हाम्रो त जतिसक्दो धेरै पुगाउने भन्ने सोचमा छौँ हामी पनि, अब हेरौँ कतिसम्म सकिन्छ गर्नलाई। दर्शकबिन उहाँले भनेको कुरा तपाईँले सुनि नै सक्नुभयो होइन, उहाँले चाहिँ यही देशमा केही गरौँ, यही देशमा चाहिँ एउटा चाहिँ स्वरोजगारको व्यवस्था गरौँ अथवा विदेश गएर मात्रै यसरी समस्याको समाधान हुँदैन, यही देशमा धेरै कुरा गर्न सकिन्छ। कृषिमा त अथाह सम्भावनाहरू छ जसरी उहाँले भन्दै गर्दाखेरि, र उहाँले जसरी अहिले भन्नुभयो मेरो चाहिँ परालको पनि व्यापार छ, भुसाको पनि व्यापार छ, यता मैले चाहिँ अहिले फर्म पनि गर्दैछु भन्दै गर्दाखेरि, एउटा युवाले कसरी आज कृषिमा क्रान्ति गर्नुपर्छ भनेर उहाँले जुन सोच बनाएर अगाडि बढिराख्नु भएको छ, यसमा चाहिँ नेपाल सरकारको पनि ध्यान जाओस् भन्छौँ, किनभने यस्ता किसानहरूलाई सरकारको तर्फबाट पनि केही रकमहरू तपाईँलाई चाहिँ सुलभ दरमा अथवा चाहिँ प्रोत्साहन स्वरूप गर्न सकिन्छ, हरेक कुरो दिन सकिन्छ, तपाईँलाई लोन दिन सकिन्छ, अथवा चाहिँ कृषिमा त नेपाल सरकारले धेरै नै रकम छुट्याएको हुन्छ तर पहुँच र पावर नभएको व्यक्तिले ती रकमहरू पनि पाउँदैनन्, के भन्नुहुन्छ यो विषयमा चाहिँ? हो सर, अहिलेसम्म हामीले 1 रुपियाँ पनि पाएको छैन, हामीले फर्म गरेको 2-3 वर्ष भयो, अहिलेसम्म केही पनि पाएको छैन 1 रुपियाँ सर। तपाईँ कुनै मन्त्रालयहरू अथवा चाहिँ कृषि मन्त्रालय कृषि ब्याङ्कहरूमा जानुभएको छ कि छैन? हामी गएको छैन जान त, तर अहिलेसम्म कसैले निकाल्नै सकिरहेको छैन, अब ठुल्ठुलाले मात्रै निकालिरहेको छन्, अब हामी त्यही भएर कहीँ गएको छैन। भनेपछि काम गर्नेले चाहिँ यहाँ त्यो सेवा सुविधाहरू पाउँदैनन्, त्यो अनुदानहरू पाउँदैनन्, जसले कामै गर्दैन गएर फर्म मात्रै देखाउँछन् उनीहरूले चाहिँ पाउँछन्। पहुँच र पावर भयो भने यो देशमा पहुँच र पावरवालाको मात्रै काम हुन्छ भन्न खोज्नु, त्यही भएर सर त्यस्तै छ अहिलेसम्म। दर्शकबिन सुनिसक्नुभयो, उहाँले चाहिँ त्यो कुरा भनि नै सक्नुभयो, तर पनि हामी सरकारले नहेर्दा पनि आफ्नै लगानीमा हामीहरूले जुन काम सुरु गरेछौँ, मलाई एक प्रकारको हौसला पनि छ भन्नु भनिराख्नु भएछ, यसलाई तपाईँ कन्टिन्यू दिनुहुन्छ अथवा के गर्नुहुन्छ? त्यही भएर यतिको मेरो विदेश नगर यहीँ केही गरौँ भनेर आफ्नै नेपालमा यति लागिरहेछ सर। तपाईँहरू अहिले चाहिँ बुढाबुढी पनि लाग्नु भएको होला? हजुर, बुढाबुढी पनि लगाइरहेको छ, प्लस अरू दुईजना पनि हुनुहुन्छ। दुईजना जस्तै हाम्रो उहाँ मेम पनि आउनुभएको छ, तपाईँले चाहिँ कतिको साथ दिइराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ आफ्नो श्रीमानले देशमै बसेर एउटा फर्म खोल्दै गर्दा, एउटा चाहिँ जुन अहिले राँगा पालन उहाँले गरिराख्नु भएछ, म चाहिँ उत्साहित छु अब गर्दैछु भनेर भनिराख्नु छ, तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ? किनभने कुनै पनि तपाईँले हिजोको दिन एउटा भिडियो हेर्नुभयो कि भएन, तपाईँलाई पोखराको एउटा चाहिँ भिडियो सार्वजनिक भएको थियो, जहाँ उहाँले चाहिँ एउटा 52 छोरोले सुँगुर पालन गर्दाखेरि हामीले 3 लाख रुपियाँबाट सुरु गरेको थियौँ, हामीले चाहिँ 9 करोडभन्दा माथिको पनि प्रोपर्टिज बनाए, तर एकचोटि त्यहाँनिर जुन खालको एउटा महामारी आयो, त्यो महामारीमा उहाँहरूको 1500 सुँगुर पनि मरे होइन त्यतिखेर, अनि एक प्रकारको उहाँलाई चाहिँ एकदमै श्रीमानलाई चाहिँ टेन्सन पनि भएको थियो, तर पनि श्रीमतीले धेरै साथ सपोर्ट गरेका देखाएछौँ, मेरो यो क्षति म फेरि पनि गर्न सक्छु, मलाई नेपाल सरकारबाट खासै त्यति जुन अनुदानहरू दिनुपर्ने, जुन मलाई चाहिँ सहयोग गर्नुपर्ने, राष्ट्रले गर्नुपर्ने सहयोगहरू गरेको थिएन भन्दै गर्दा, तपाईँ चाहिँ के भन्नुहुन्छ आफ्नो श्रीमानले यो गर्दै गर्दा? म त धेरै खुसी छु यो गरेकोमा, विदेश नगइकन नेपालमा के गर्छु भनेर गर्दाखेरि मलाई राम्रो लाग्छ, बुढोले यो काम गरेकोमा धेरै खुसी पनि लाग्छ मलाई, मैले सहयोग पनि गरेछु, काम गर्न ओर्न सहयोग साथ सपोर्ट मेरो तर्फबाट सबै छ। अहिलेसम्म कतिवटा बिक्री भइसक्यो के छ? अहिलेसम्ममा 3-4 वटा बिक्री भयो यो लटकोमा, त्योभन्दा अब हुँदैछन् अरू पनि। भनेपछि यो अहिलेको लक्ष्य के छ अहिलेको, किनभने तपाईँहरू त काठमाडौँमा अहिले यो जुन फर्म खोल्नु भएको छ, धेरै व्यक्तिहरूले काठमाडौँको अब ललितपुर भक्तपुर जस्तो ठाउँहरूमा चाहिँ अलिक साइडमा आएर चाहिँ फर्म खोल्नुपर्छ भन्ने पनि हुन्छ होइन, त्यसले चाहिँ एक प्रकारको त्यो सहरलाई चाहिँ प्रदूषित पनि पार्नु हुँदैन भन्छन्, तर तपाईँहरूको हामीले यो ठाउँ देख्दा एकदमै उपयुक्त ठाउँ पनि देख्यौँ होइन, यो अहिले कहीँ तपाईँहरूले चाहिँ नजिकै गरेको दसैँ तिहारलाई चाहिँ एउटा त्यो माहौललाई चाहिँ हेरेर, अनि यो किनभने काठमाडौँ ललितपुर भक्तपुरमा त नेवार समुदाय पनि धेरै बस्छन्, अब त बलिको प्रथा पनि छ र उहाँहरूले राँगा पनि धेरै ठाउँमा चाहिँ भोग अथवा चढाउने गरेको पनि देखिन्छ, लक्ष्य त्यही नै हो? हजुर, त्यही हो, दसैँ तिहारको लागि केही हुन्छ भनेर, अब सजिलो पनि होस् न भनेर नजिकै, त्यही भएर हामीले गरेको हो। हस् हस्, अहिले हामी यस फर्मभित्र छौँ जुन हाम्रो उज्जवल मैनालीज्यूले सञ्चालन गरेको यो फर्मभित्र छौँ, र हामीसँग अहिले दशरथ भण्डारीज्यू पनि हुनुहुन्छ र उहाँसँग पनि हामी यो फर्मको बारेमा केही कुराकानी गर्नेछौँ। दशरथजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। दशरथजी, तपाईँले देखिसक्नुभयो हाम्रो चाहिँ दोलखा
चरीकोटका हाम्रा चाहिँ फर्म सञ्चालक अथवा यो कृषि पेसालाई नै अंगाल्नु पर्छ कृषि पेसा भनेर हामीले चाहिँ एउटा तरकारी बारीलाई मात्रै लिदैन भने कुखुरा फर्मलाई पनि एउटा चाहिँ कृषिकै उसमा लिन्छ भने आज यस फर्ममा चाहिँ जसरी यो देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यो पाडाहरू चाहिँ यस फर्ममा हामीले देख्यौँ के भन्नुहुन्छ आज जुन उज्जवलजीले यो गरेको कामलाई होइन यो स्वदेशमै कुनै पेसा गरेर बस्छु भनेर भन्नु यो एउटा सकारात्मक पाटो हो त्यसमा पनि नेपाल जस्तो हाम्रो जस्तो कृषि प्रधान देशमा अब अहिले हामीलाई एउटा दाना चाहिँ चामल विदेशबाट ल्याउन पर्ने अवस्थामा होइन तपाईँको मासु मान्छेले भनौँ दैनिक उपयोगका हरेक चिजहरू कृषि उत्पादनहरू विदेशबाट लिएर आइरहन पर्ने अवस्थामा स्वदेशमै यसरी उत्पादन बढाउने हिसाबले काम गर्छु भन्नु यो सकारात्मक कुरो हो होइन उहाँले चाहिँ जुन उज्जवलजीले गर्नुभएको यो कामको लागि म धेरै धेरै उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र उहाँको यो व्यवसाय सफल होस् भनेर म शुभकामना पनि दिन चाहन्छु होइन काठमाडौँ जस्तो ठाउँमा आएर चाहिँ न गाउँघरमा जस्तो घाँसपातको व्यवस्था हुन्छ होइन न चाहिँ चरणको व्यवस्था हुन्छ त्यस्तो ठाउँमा आएर यसरी एउटा मिहिनेत गरेर होइन दुःख गरेर मिहिनेत गरेर एउटा व्यवसाय गर्नु र जुन हाम्रो राजधानीमा चाहिँ आवश्यक पर्ने मासुको मागलाई चाहिँ पूर्ति गर्नु चाहिँ उहाँको सोच राख्नु यो अत्यन्तै ठुलो कुरो हो यो सानोतिनो जुन मानसिकताले यी कुराहरू भ्याउँदैन यो ठुलै सोच राखेर उहाँले गर्नुभएको छ उहाँको यो व्यवसाय चाहिँ सफल होस् भनेर म फेरि पनि शुभकामना दिन चाहन्छु जस्तै अरू युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ किनभने हाम्रो देशमा त अहिले युवाहरू चाहिँ यो देशमा केही गर्न सकिँदैन हामीले विदेश नै जानुपर्छ अन्तिम विकल्प नै विदेश होइन मैले अघि भनिनँ भनेको थियो अब कमजोर मानसिकताको उपज हो त्यो हामीले यहाँ केही गर्न सक्दैनौँ भन्ने दोस्रो कुरा हामीलाई यहाँ केही गर्नलाई गाह्रो लाग्छ विदेशमा गएर हामी चाहिँ त्यो बोरा उठाउन पनि तयार हुन्छौँ त्यो रड उठाउन पनि तयार हुन्छौँ सिमेन्टको बोरा उठाउन पनि तयार हुन्छौँ होइन दिनभरि 12 घन्टा चाहिँ गल्फको घाममा गएर चाहिँ काम गर्न पनि तयार हुन्छौँ त्यो एक हिसाबले बाध्यता पनि हो होइन कतिपय मान्छेको अब यहाँ व्यवसाय के अरे रोजगारको त्यसरी जानु बाध्यता पनि हो तर यहीँ आएर चाहिँ यहीँ नेपालमै बसेर केही गर्छु भनेर सोच राख्नु त्यो चाहिँ ठुलो सोच हो क्या त्यो चाहिँ एकदम राम्रो सोच हो उहाँले गर्नुभएको व्यवसाय राम्रो होस् फलोस् फुलोस् यही शुभकामना छ मेरो र अन्य युवा साथीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले यो कृषि पेसा भने त्यो ठुलो लगानी गर्न पर्दैन सरकारले पनि कृषि पेसा अँगाल्ने चाहिँ नागरिकको लागि ठुलो मात्रामा रकम छुट्याएको छ अनुदानहरू उपलब्ध गराएको छ होइन त्यस्ता अनुदानहरू सहयोगहरू यसरी वास्तविक कृषकहरू भाषामा आइपुगोस् होइन उहाँहरू जस्तो वास्तविक कृषकहरू भाषामा आइपुगोस् भनेर म यो सरकारलाई पनि यो आग्रह गर्न चाहन्छु र साथै उहाँलाई यसै गरी यो फर्म अझै बढेर जाओस् यहाँ चाहिँ धेरैभन्दा धेरै युवाहरूले रोजगार पाउन् होइन जुन क्षमतामा हामीले रोक्न सकिन्छ त्यो त हामीले आफ्नो तपाईँले जुन भन्नुभयो कृषिमा धेरै रकमहरू छुट्टिएको हुन्छ तर पहुँच र पावरवालाले चाहिँ कृषिको अनुदानहरू नपाएको अवस्था हामीले देख्छौँ र जोसँग पावर र पहुँच छ उसले कामै गर्दैन अर्काको फर्म लगेर देखाएर करोडौँ रुपियाँ चाहिँ झ्वाम पार्छन् तर हाम्रो अहिले जो हाम्रो अहिले यो फर्म सञ्चालक चाहिँ उज्जवल मैनालीज्यूले अघि पनि भन्नुभयो अहिलेसम्म मैले कुनै सेवा सुविधा त पाएको छुइनँ नेपाल सरकारबाट यस्तो हुन्छ क्या सर यो विषयमा चाहिँ म के भन्छु भने अब कतिपय अवस्थामा कृषकहरू त्यहाँ जानै चाहनुहुन्न है अस्ति नै एकजना मैले धादिङको हाम्रो के अरे यो फुलखर्क कि रिको एकजना साथीलाई भेटेको थियो माइती घरमा झन्डा लिएर बसिरहनु भएको थियो कृषकले अनुदान पाएन भनेर उहाँ चाहिँ बारम्बार गएर प्रयास गर्दा पनि राज्यले उहाँलाई अवस्था नगरेको अवस्था थियो होइन अब कतिपय अवस्थामा चाहिँ कृषकहरू आफै पनि त्यहाँ जानु हुँदैन म यो के पनि भन्न चाहन्छु भने यसरी कृषि पेसा अँगाल्ने साथीहरूलाई तपाईँहरूले आधिकारिक रूपमा फर्म दर्ता गर्नुहोस् रजिस्टर गर्नुहोस् फर्म रजिस्टर गरेर सम्बन्धित निकायमा गएर हामीले यसरी गरेको छौँ भनेर हाम्रो काम देखाउनुहोस् र सरकारले दिने सहयोग जुन सहयोग दिन भनेर राज्यले छुट्याएको छ त्यो सहयोग तपाईँहरू मार्फत तपाईँहरूसम्म आइपुग्नुपर्छ र तपाईँहरूले राज्य कहाँ जान पनि पर्छ है अब जाँदै नगइकन राज्यमा नगइकन मलाई पाएन भन्दाखेरि चाहिँ त्यो अलिकति सान्दर्भिक हुँदैन त्यो कारणले गर्दाखेरि हामीले पनि प्रयास गर्नुपर्छ र राज्यले त्यस्तो अवस्थामा नदिएको अवस्थामा त्यसको विरुद्ध आवाज उठाउन हामी तयार छौँ त्यो उठाउन पनि पर्छ र देशमा कतिपय उहाँले भनेको जस्तै अवस्थामा पहुँच र पावरको आधारमा र नेताको आसेपासे कोही यो दलका झोला बोकेका साथीहरूलाई मात्रै यस्ता अनुदानहरू उपलब्ध भएका धेरै उदाहरणहरू बाख्रा पालनमा चाहिँ 11 करोड खायो भन्छन् अब झलनाथले 72 करोड साँपको लागि लगे भन्छन् यस्तै नेताहरूले मात्रै पाउने रहेछन् भन्ने हाम्रो जनमानस आगामी दिनमा बसेको पनि हो त्यो भएको पनि हो र आगामी दिनमा चाहिँ त्यो नहोस् जुन सामान्य किसानहरू ग्राउन्ड लेभलको
भनौँ न एउटा कृषि पेसा गरेर जीविकोपार्जन गर्छौँ, मेरो सन्ततिलाई म यहीँ देशमै राखेर देशमै चाहिँ बस्ने वातावरण तयार गर्छौँ भनेर लाग्नुभएका ग्राउन्ड बेसबाट चाहिँ लाग्नुभएका यस्ता कृषकहरूलाई चाहिँ राज्यले खोजेर दिनुपर्ने अवस्थामा अब त्यो अवस्था नरहेको र किसानहरू पनि राज्य कहाँ गएर राज्यले त्यो सहुलियत सुविधाहरू उपलब्ध गराइदियोस् भन्ने म चाहिँ आग्रह गर्छु। हजुर, तपाईँ अहिले हाम्रो दशरथजीले तपाईँको फर्म आएर पनि हेर्नुभयो, उहाँले चाहिँ उज्जवलजीलाई शुभकामना पनि दिनुभयो, अथवा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो श्रीमानले गर्दै गरेको कामलाई, अथवा उहाँले जसरी अहिले भन्नुभयो के भन्न चाहनुहुन्छ? अब गइरहेको काम राम्रो होस्, सफल होस् अनि यसरी नै राम्रो भइरहोस् अनि त्यही भन्न चाहन्छु। अब जस्तै कृषि लोनका कुरा पनि आयो, सरकारले तपाईँहरूलाई चाहिँ कृषिमा चाहिँ अलिकति क्रान्ति गरिदियोस्, त्यही हाम्रो लागि अलिकति हेरिदियोस्, हामी गएर पनि बुझ्छौँ गर्छौँ पनि, भएको ठाउँमा गएर बुझेको अनुसार पाउने हामीले सुविधा के कति पाउँछौँ त्यो पनि हामीलाई मिल्छ। यो फर्मबाट चाहिँ कतिवटा बिक्री भइसक्यो तपाईँहरूको, के छ? बिक्री त धेरै भइसक्यो, अब धेरैवटा भइसक्यो, अगाडि लटको पनि भइसक्यो, अबको लटकोमा चाहिँ थोरै नै बिक्री भएको छ। अब यो लटको भनेको दसैँ तिहारको लागि गरेर लिएर आएको हो, यसको लागि चाहिँ दसैँ तिहारको बिचमा यो पनि सकिन्छ, अझै थपिन्छ पनि। के छ अब यो ठाउँमा जस्तै खरिद बिक्री गर्न चाहने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ, यो कहाँ पाइन्छ, यो फर्म कुन ठाउँमा छ? यो चाहिँ आउन चाहनेहरूलाई चोबार ठ्याक्कै चोबारको तल्लोपट्टिमा छ, माथि चोबारबाट पनि देखिन्छ, चोबारको जुन पर्यटक ठाउँ छ नि त्यहाँबाट ठ्याक्कै तल्लोपट्टि साइडमा छ। सायद यहाँनिर के घाट फस्ट्याको बाटो ल ठ्याक्कै फस्ट्याको बाटोको सुरुवातकै बाटोमा छ, पुलबाट थोरै तल फस्ट्याको बाटो गएपछि अलिकति अगाडि गएपछि पाउँछ। यहाँ आउनेहरूलाई मिलाएर सुवि सेवा अलि अरूभन्दा अलिक सस्तो मिलाएर नै गर्छौँ हामीले, त्यसरी नै गरिरहँ। अब आउनेहरूलाई नि मिलाएर नि दिन्छौँ, आउनुहोला चाहिएमा। अब दसैँ तिहारको लागि कतिजनाहरूलाई चाहिन्छ, बलिको लागि यताउता भन्नुहुन्छ, ठिक्क खालको माछा पाराहरू त्यसको लागि लिन चाहनुहुन्छ भने आउनुहोस्। सम्पर्क नम्बर चाहिँ हामीले अगाडि राख्छौँ, त्यहाँ हेरेर फोन गरेर आउनुहोला। हस् हस् तपाईँको सहयात्री सबैको श्रीमतीले अघि पनि भनिसक्नु भयो होइन, के भन्नुहुन्छ तपाईँ? अब अन्तिममा छौँ हामीहरू होइन, अहिले तपाईँहरूको फर्मभित्रै छौँ, जस्तै हामीले तपाईँको फर्मभित्र यो तपाईँका यी पाडाहरू हामीले देखिराखेका छौँ, के छ अरू तपाईँको भनाइ केही छ? नेपाल सरकारलाई केही भन्न चाहनुहुन्छ अथवा उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा? अब यस्तो छ, नेपाल सरकारलाई के छ भने जसले कृषि गरिरहेको छ त्यसले जसले गरिरहेको छ कामहरू फिल्डमा आएर हेरेर लोन दिने यताउता हरेक कुराको सेवा सुविधा कृषिले पाउँछ जति सेवा सुविधा दियोस्, अब त हेर्दै नहेरिकन त्यतिकै अब पहुँच र पावरकै भरमा भित्रभित्रै नमिलाओस्, जसले गरिरहेको छ सम्बन्धित ठाउँमा आएर हेरोस्। हाम्रो यो चाहिँ फर्म चाहिँ भैँसे पार्टी ललितपुर मगार 18 नम्बर ओडामा यो चोबारको ठ्याक्क फर्स्टको बाटो सुरु हुने बित्तिकै ठ्याक्कै लग त्यहाँबाट 500-700 मिटर जति अगाडि छ हाम्रो यो फर्म चाहिँ। आउन चाहने हेर्न चाहनेहरूलाई चाहिँ जस्तो हाम्रो नम्बर दिन्छ, हाम्रो सम्पर्क नम्बर छ 98-64-4-51 मेरो छ भने, जस्तै उसको स्वस्थानी मैनालीको चाहिँ नम्बर 98-43-14-23-75 छ, उहाँहरूले यो नम्बरमा सम्पर्क गरेर हेर्न आउनु पनि सक्नुहुन्छ आउन चाहेको खण्डमा। र दसैँ तिहारको लागि एकदमै तपाईँहरूले रेडी गरेर राख्नु भएको छ, जस्तासुकै ग्राहक आए पनि तपाईँहरूले दिनुहुन्छ? हजुर हजुर दिन्छ, एकदम सुलभ दरमा, हजुर एकदम मिलाएरै दिन्छ। हस् धन्यवाद यहाँहरूलाई। हस् तपाईँहरूलाई हामीले यो फर्मका सञ्चालकको पनि भनाइहरू हामीले तपाईँहरूलाई देखाइ नै सक्यौँ, र हाम्रो यस कार्यक्रमलाई चाहिँ अलिकति सभ्य भव्य र साँच्चै युवाहरूले किन विदेश पलायन हुँदैछ, विदेश जानबाट कसरी रोक्न सकिन्छ, कस्ता कस्ता कामलाई चाहिँ आम युवाहरूले आफूलाई सफल बनाउन सक्छ भन्ने अघि हामीले एकजना हाम्रा दशरथ भण्डारीबाट पनि केही कुराकानी हामीले लिएका पनि थियौँ, त्यो तपाईँहरूलाई देखाइ नै सकेका छौँ। र हामीले यस फर्म सञ्चालक हामीले चाहिँ उज्जवल मैनालीका भनाइहरू, उहाँको सहकर्मी उहाँको श्रीमतीको पनि भनाइहरू राख्यौँ नि। दर्शकबिन तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाहरू दिनको लागि नबिर्सिनुहोला भन्दै अहिले पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने, हामी ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वडा नम्बर 18 रहेको यस फर्ममा आएर तपाईँहरूले चाहिँ राँगा खरिद बिक्री गर्न सक्नुहुन्छ। नजिकै गरेको जुन हाम्रो दसैँ तिहार चाडपर्व छ, हाम्रो यस ललितपुर भक्तपुर र काठमाडौँका हाम्रा आम नेवार समुदायहरूले चाहिँ विशेष यो आइटम अथवा यो बलिको प्रथा भएको ठाउँ भएकोले गर्दा उहाँहरूलाई चाहिँ यसको पनि आवश्यकता पर्छ भने तपाईँहरूले यस ठाउँबाट यो खरिद बिक्री गर्न सक्नुहुन्छ। र हामी तपाईँहरूलाई खरिद बिक्री गर्नको लागि र यो ठाउँको सम्पर्क नम्बर पनि हामी डिस्क्रिप्सनमा राख्नेछौँ। दर्शकबिन आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन हुन नबिर्सिनुहोला भन्दै, यसै यसै किसानहरूका समस्याहरू पनि तपाईँहरूलाई हामीहरू उजागर गर्नेछौँ र विभिन्न फर्महरूका समस्याहरू पनि देखाउनेछौँ। र
हाम्रो देशमा कस्ता कस्ता फर्महरू सञ्चालन हुँदैछन् ती पनि हामी देखाउनेछौँ र नेपाल सरकारलाई हामी के पनि भन्न चाहन्छौँ भने हाम्रो देश कृषि प्रधान देश चाहिँ नेपाल सरकारले भन्छ कृषिमा हामी आत्मनिर्भर बनाउँछु त हाम्रा सरकारले भनि नै राखेका हुन्छन् तर पहुँच र पावर नभएका किसानहरूले जुन अहिलेसम्म अनुदान पाउनेहरू अथवा सुलभ दरमा ब्याज उपलब्ध गराइदिनुपर्ने ठाउँमा पनि नगरेको हामीले देखि पनि राखेका छौँ र धेरै हामीले योभन्दा अगाडि एउटा बर्दिवासको एउटा चाहिँ फर्म एउटा सुँगुर फर्मको पनि हामीले यसरी नै रिपोर्टिङ गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो हामीले अहिलेसम्म लोन नै पाएका छैनौँ स्थानीय सरकारले पनि खासै चासो दिएन केन्द्रीय प्रदेश सरकारले पनि दिएन केन्द्रीय सरकारले पनि दिएन हामी भन्छौँ किसानलाई कमसेकम सरकार राहत त दिनुहोस् उहाँहरूलाई एउटा जागरण त गरिदिनुहोस् अथवा उहाँहरूलाई त प्रेरित गरिदिनुहोस् साँच्चै अब नेपाल सरकार छ यो देशमा भन्ने खालको तपाईँहरूले पनि काम गरिदिनुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु हस्त नमस्ते।